जयमसी आदानी दर्शकबिन प्रस्तुत म मिलन मक्तान तपाईँको जयमसी टिभीमा लिएर विभिन्न व्यक्तित्वसँग कुराकानी लिएर उपस्थित भइसकेका छौँ आज पनि फरक विषय रहेको छ सामाजिक सञ्जालमा चलिआएको कुराहरू उठान गर्नको निम्ति जयमसीको टिभीका संस्थापक हुनुहुन्छ उहाँले उहाँलाई धेरै कुरामा भेट्नुभयो उहाँले धेरै कुरा गर्नुभयो हुन त अब संसारमा धेरै छल कपट देखिन्छ भने उहाँलाई अलिकति झुकाएर पनि त्यो ठाउँमा उहाँलाई पुर्याउनु भएको थियो अभिषेक जोशीको कुरा गर्न चाहन्छौँ आज उहाँको निम्ति नै हामीले विशेष भिडियो बनाउँदैछौँ यहाँले हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ आज हामी सन्दर्भ अभिषेक जोशीले के भन्दै हुनुहुन्छ अहिले अहिलेको अवस्था सामाजिक सञ्जालमा के भन्दै आउनुभएको छ यही विषयलाई हामी कुरा गर्नेछौँ आज हाम्रो बिचमा हुनुहुन्छ जयमसी टिभी टि टिभीका संस्थापक हुनु उहाँसँग कुरा गर्नु जयमसी हजुरलाई जयमसी अनि आरामै हुनुहुन्छ एकदम आराम छ सर ए अनि सामाजिक सञ्जालमा बडो चर्चितमा देख्नु हामीले देखिन्छौँ विभिन्न व्यक्तित्व व्यक्तित्वले तपाईँलाई प्रत्यक्ष नै फेसबुकमा देखिन्छौँ युट्युब च्यानलमा देखिन्छौँ भने अनि तपाईँ युट्युब च्यानलमा धेरै भाइरल पनि हुनुहुन्छ तपाईँको नाम पनि एकदम चर्चामा छौँ जयमसी टिभी भनेपछि संसारभरि नै प्रत्येकको मनमस्तीमा एउटा ओठमा पनि चर्चामा आएको छ अनि तपाईँ अनि अहिलेको समयमा आराम हुनुहुन्छ एकदमै आराम छु सर हजुरहरूको माया साथसाथै संसारभरि छरिरहेका नेपाली भाषी दाजुभाइहरूको सहायताले गर्दा नै हाम्रो जेमसी टिभी र मलाई धेरैले हेरिराखेका छन् र हाम्रो सब्सक्राइब दिन प्रतिदिन बढ्दो क्रममा छ हाम्रो भ्युजहरू एक वर्षमा नै एक लाख एकचालिस लाखभन्दा बढी पुगेको छ र यसको श्रेय सर्वप्रथम त म परमेश्वरलाई दिन चाहन्छु भने साथसाथै हाम्रा सत्य विश्वासी लगायत आम नेपाली दाजुभाइलाई यसको श्रेय जान्छ हजुर अनि तपाईँ यसरी चाहिँ युट्युब च्यानल चलाउनु भएको चाहिँ एउटा तपाईँ अलिकति मान्छ मानिसिक मान्छेले व्यक्ति सोच्यो भने अलिकति कमाउने बाटो जस्तै मान्छे सोचिन्छ भने सत्यतालाई तपाईँले ल्याउने कोसिस गर्नुभएको छ अनि के तपाईँले कमाउने मात्रै खोज्नु भएको छ कि तपाईँले के अभियान गर्नु भएको छ अहिले वास्तवमा मेरो यो जयमस टिभी मैले यो दुई हजार अठारदेखि यो युट्युब च्यानलमा म धेरैले मन मनपराएँ मैले भाँडेको बसन मेरो गई मेरा अन्तर्वार्ताहरू र विशेष गरी त्योभन्दा पहिले दुई हजार पन्ध्रदेखि नै विभिन्न हिन्दुवादी व्यक्तिहरू विशेष गरी लीलाराज खतिवडा ज्ञानेन्द्र साई यो अभिषेक जोशी लगायत उनीहरूले सञ्चालन गरेका युट्युब च्यानल फेसबुकका पेज ग्रुपहरूले क्रिस्चियनहरूको एकदमै विरोध गरेको कारण अब हामी चाहिँ अब उनीहरूले सोसियल मिडियाबाट हाम्रो विरोध गरे हामी पनि उनीहरूलाई सोसियल मिडियाबाट नै जफ दिनुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ एउटा यस्तो च्यानलको खोजी गरिराखेका थिएँ त्यस्तै हुँदाहुँदै मैले एक दुईवटा क्रिस्चियन च्यानलमा बोल्ने मौका पनि पाएँ जहाँ मलाई धेरैले अत्यधिक मन पराइदिए मन पराइदिएपछि अनि मलाई लाग्यो ला र ती साथीहरूलाई पनि अलिकति सानो मन गरे र मलाई लागेको ला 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 अब होइन ठुलो मन गरेर हामी सेवा गर्नुपर्छ र यो अहिलेको सोसियल मिडियाबाट आएका हल्लाहरू अफवाहहरूलाई चिन्नुपर्छ साथसाथै क्रिस्चियनहरूलाई दस्तरी झुटा आरोप लगाइराखेका छन् भने तिनीहरू वास्तवमा आरोप मात्र हुन् भनेर खण्डन गर्नको लागि पनि केही कुरा हामी समय समयमा दिनुपर्छ भन्ने हाम्रो मान्यता थियो त्यही अन्तर्गत अनि धेरै गयहरू धेरै अन्तर्वार्ताहरू धेरै वचनहरू हाम्रा युट्युबमा हाम्रा नेपाली भाषी दाजुभाइले इसाई दाजुभाइले चाहेको कारण पनि हामीले यस्तो कुरा राख्दै गयौँ जयमएसी टिभीमा र वास्तवमा जयमएसी टिभीको कुनै पैसा कमाउने उद्देश्य थिएन तर एउटा च्यानलको सेक्युरिटीको लागि हामीले चाहिँ यसलाई मोनिटाइज चाहिँ गऱ्यौँ गऱ्यौँ तर अहिले पनि यो जेमएसिटिभीमा मैले जतिजनाको गए लिएँ जतिजनाको अन्तर्वार्ता लिएँ जतिजना गुरुमा बोल्न पाएँ उनीहरूले धेरै आशिष पाए उनीहरू नै अहिले मेरो सहयोगी भएका छन् उनीहरूले नै मलाई घर घरमा बोलाएर सहायता पनि गर्छन् तर वास्तवमा हामीले चाहिँ यो मोनिटाइज चाहिँ गऱ्यौँ किनभने यसको चाहिँ सुरक्षा होस् यो च्यानललाई कसैले ह्याक नगरोस् भन्ने हाम्रो उद्देश्य भएको कारण त्यो गरेको थियो र यो जेमसी टिभीको उद्देश्य चाहिँ पैसा कमाउने नभएर यसबाट सुसमाचार होस् जागृति होस् र हामीमाथि लागेका विभिन्न किसिमका आरोपहरू लान्छनाहरूको हामी चाहिँ प्रार्थनासहित प्रेमपूर्वक जवाब दिनलाई हामीले यो मिसी टिभी सञ्चालन गरेका हौँ सर अनि भनेपछि सामाजिक सञ्जालमा त तपाईँकोमा हेऱ्यौँ भने धेरैजना हुनुहुन्छ मिडिया क्षेत्रमा काम गर्दै आउनुभएका पछिल्लो समयमा जयमिस् टिभीले वातै के देख्छौँ भने हरेक किसिमलाई ल्याउनु भएको छ तपाईँले दर्शक माझमा भएको छ तपाईँले एउटा हेऱ्यौँ भने पछाडि तपाईँको पछाडि हेऱ्यौँ भने एउटा कुरा काट्ने व्यक्तिहरू पनि छ के भन्न चाहनुहुन्छ तपाईँको कुरा काट्ने व्यक्ति अब वास्तवमा जब हामी काम गर्छौँ काम गरेपछि के सफलता हुन्छ के असफलता हुन्छ र जब हामी सफल भयो भने पनि कुरा गर्छन् असफल भए पनि कुरा गर्छन् होइन पन र वास्तवमा अहिले जयमेसी टिभी एकदमै अब एक वर्षको अवधिमा नै तिस हजारभन्दा बढी सब्सक्राइबर भयो लगभग एकतिस हजार सब्सक्राइबर पुग्दैछ यसको होइन र एकचालिस लाखभन्दा बढी भ्युज पुग्यो कि एक वर्षमा नै भन्दाखेरि अब कतिजना हाम्रो साथीहरू उहिले दसौँ वर्ष भयो युट्युब च्यानल चलाएको त्यस्तो पुगेको छैन नपुगेका साथीहरूले के लागेको छ भने वीरेन्द्र धनुषले जो पाए त्यसैको इन्टरभ्यू लिन्छ भनेर कुरा काट्छन् होइन तर मैले भनेको के हो भने कोही को मान्छे बोल्न चाहन चाहन्छ भने चा उसलाई किन रोक्ने होइन र घटी कमजोरी होला आफ्नो ठाउँमा छ तर बोल्न चाहन्छ भने बोल्नु दिनुपर्छ भनेर मेरो मान्यता हो होइन र कतिजना लुकेका प्रतिभा छन् है हाम्रो विश्वासी दाजुभाइ कति कविता लेख्ने कति गीत गाउने कतिको एकदमै मन छुनी गएछ कतिजना एकदमै भजन बाँड्न सक्षम हुन्छन् उनीहरूलाई चर्चले मौका दिँदैन चर्चामा अब भनौँ न उनीहरूलाई कतिले अयोग्य ठान्छन् तर जयमसी टिभी यस्तो प्लेटफर्म हो जहाँ सबैले बोल्न पाउँछन् वचन पनि बोल्न पाउँछ गए पनि भन्नमा लाउँछ केही दुःखको कुरा छ केही रुन मन लागेको कुरा छ भने हामीले मौका दिएका छौँ असो यसो दिँदाखेरि के भयो भने अरूहरूको त अब विभिन्न उद्देश्यले मात्र गराएको छ यसको उद्देश्य भनेको सबैलाई समेट्ने कि सबैलाई हिलिङ गर्ने सुस मैले भने सुसमाचार जागृति र सँगै यसको उद्देश्य भएको कारण प्रत्येक भएका जुन अवस्था रहे तापनि उहाँहरूलाई चाहिँ जयमची टिभीमा उहाँको जीवन गवाई लगायत विभिन्न तरिकाबाट प्रस्फोटन गर्ने तपाईँको तपाईँको उसमा जयमसी टिभीमा ल्याउने हँ हामी चाहिँ ल्याउने ल्याउने उनीहरूले आशिष पाओस् उनीहरूको व्यक्तिगत उन्नति होस् मण्डलीमा उन्नति होस् र सबै कुरा राम्रो होस् भन्ने उद्देश्यले हामीले त्यस्ता लुकेका प्रतिभाहरू पनि ल्यायौँ अनि उनीहरूले धेरै आशिष पाए आशिष पाएपछि उनीहरूले जयमिसी टिभीको एकदम प्रमोसन गर्छन् उनीहरूले भनौँ न जयमिसी टिभीको लागि हेर्नको लागि उत्साह दिन्छन् जसको कारण जयमिसी टिभीको हत्तै दर्शकहरू पनि बढ्यो र दोस्रो कुरा यो जयमिसी भन्ने कुरा अब सबै क्रिस्चियन सत्य क्रिस्चियनले जयमिसी गर्ने र अहिले जयमिसी सबै सत्य क्रिस्चियन जतिले मात्र होइन हिन्दूवादीहरूले पनि जयमिसीहरूले के भन्यो है भनेर हेर्दा रहेछन् कि यसरी हाम्रो हत्तै सबै कुरा बढेपछि कतिजनाले अलिअलि कुरा काट्छन् तर त्यो कुरा काट्ने कुरालाई म अन्यथा लिँदैन किनभने जब हामी केही गर्छौँ त्यहाँ कुरा काटेनौँ भने त्यो अस्वाभाविक कुरा होइन स्वाभिवेकै छ त्यसलाई सहज प्रकारले मैले लिएको छु अनि तपाईँको पछिल्लो समयमा सामाजिक सञ्जालमा त अलिकति चर्चा छ हिन्दू व्यक्तिहरूले पनि धेरै हिन्द इं, हिन्दू व्यक्तिहरूले पनि धेरै हेर्दो रहेछन् भनेर हामीले पनि बुझ्यौँ प्रथा तपाईँको यो च्यानलमा जयवशी टिभीमा हाम्रो अभिषेक जोशीले पनि हेर्न हेर्दै त्यही कण्डित भएर कारणले हामीले पनि उहाँलाई चिन्ने मौका पायौँ उहाँसँग तपाईँ कसरी भेटघाट भयो त तपाईँको अब यो वास्तवमा मैले अभिषेकजीहरूको टिमले गोइरा टिभी लगायत विभिन्न हिन्दू च्यानलहरू चलाएको छ जहाँ क्रिस्चियनहरूको विरोध गर्ने बाइबलको विरोध गर्ने यसु ख्रिस्टको विरोध गर्थेँ होइन यस्तो विरोध गर्दै जाँदा मैले उहाँहरू फेसबुकमा युट्युबमा लाइभ आएर पनि विरोध गर्ने अनि वास्तवमा के रहेछ त यो अभिषेक जोशी को हो कहाँको मान्छे हो किन विरोध गर्छ के पीडा पो छ भनेर म उहाँलाई बुझ्न गएको थिएँ होइन र वास्तवमा उहाँ चाहबिलमा मैले उहाँको फेसबुकबाटै कन्ट्याक्ट नम्बर लिएर भेट्न गयो भेट्न गएपछि गए जीको जी कुरा सुनिदियो मैले र सुन्दाखेरि मैले धेरै कुरा बुझेँ उहाँको पीडा रहेछ उहाँको समस्या रहेछ अर्थात् उहाँको एक किसिमको तितो तितोपन रहेछ त्यो कुरा सेयर गर्नुभयो र यसरी चाहिँ वास्तवमा म अभिषेक जोशीलाई जयमिशा टिभीमा एकदम भाइरल बनाउनु म गएको थिएन उहाँलाई भेट्न गएको अनि भेट्न जाँदा गर्दै गर्दा उहाँले मलाई सोध्नुभयो तपाईँले विश्वास कसरी गर्नुभयो भन्नुभयो मैले आफ्नो गएँ भन्न पाएँ अनि त्यसपछि उहाँले भन्नुभयो कि होइन तपाईँले मेरो इन्टरभ्यू लिन सक्नुहुन्छ भनेर भन्दाखेरि ठिकै छ त म इन्टरभ्यू लिन्छु मैले पहिले पनि हाम्रो भूतपूर्व प्रधानमन्त्री लोकेन्द्र लोगेन्द्रबहादुर चन्द्रजीको इन्टरभ्यू लिएको थिएँ होइन जो चारचोटि नेपालको प्रधानमन्त्री भयो अनि अरू कतिजनाको मैले यस्तो एकजना मुस्लिमको अगुवा लिडर महासचिवको पनि मैले इन्टरभ्यू लिएको थिएँ भने ठिकै छ नि त अभिषेक जोशी बोल्न चाहन्छ भने बोलोस् भनेर उहाँको पनि इन्टरभ्यू लिएँ अनि यो इन्टरभ्यू लिएपछि के भयो भने मैले जयमसी टिभीकोमा राख्दाखेरि यो लगभग बाह्र तेह्र हजारले हेरेँ तर त्यही भिडियोलाई उहाँले डाउनलोड गरेर फेसबुकमा हाल्नुभएछ त्यहाँ अठार उन्नाइस लाख मान्छेले फेसबुकमा पनि हेरेँ अनि हेर्दाखेरि यही सयमा पनि के भयो भने एक थरीले भन्नुभयो तपाईँ अभिषेक जोशीलाई भेटेर एकदम राम्रो गर्नुभयो भनेर हामीलाई कृषि दाजुभाइले भनेँ अर्को थरीले भन्न थालेँ तपाईँ किन अभिषेक जोशीलाई भेट्न जानुभयो त्यो त क्रिस्चियन विरोधी हो जानै हुँदैन थियो भन्ने दुई थरी आए र अब वास्तवमा यो जेसुकै भए तापनि कोही मान्छे जोसुकै होस् चाहे हामीले चाहिँ उसको पनि कुरा सुन्नुपर्छ भन्ने मेरो मान्यता थियो तसर्थ मैले उसको कुरा सुनेर उसलाई हामी क्रिस्मा जित्न सक्छौँ कि क्रिसको प्रेम देखाउन सक्छौँ कि भन्ने उद्देश्यले एउटा सही विचारले म गएको थिएँ गएपछि उहाँले चाहिँ भिडियो नै भनौँ न जयमिश्री टिभीमा राखेको भिडियोलाई नै फेसबुकतिर हाले हालेर भाइरल भयो भाइरल भएपछि थुप्रैले पनि अप्से जोशीको भिडियो बनाउँदै हाल्न थाले अब कति दुई चार हजार पाँच दस हजार दस बाह्र हजार भ्युज बढाउनु पनि थालेँ तर मैले चाहिँ उहाँको चाहिँ खासै भ्युज बढोस् मेरो च्यानल भाइरल बनाउने उद्देश्य थिएन मेरो त च्यानल पहिले नै भाइरल भइसकेको थियो होइन धेरैले हेरिरहेका थिए तर उहाँको पीडा के हो उहाँले भन्न खोजेको कुरा के हो उहाँले किन क्रिस्चियनको विरोध गर्छ किन बाइबलको विरोध गर्छ किन उहाँले प्रभुको नै विरोध गर्छ किन क्रिस्चियनहरूमाथि विभिन्न थरीका झुटा आरोप लगाएर उहाँहरूले भिडियो बनाएर युट्युबतिर फेसबुकतिर हाल्न चाहन्छन् भनेर सबै कुरा बुझ्न म त्यहाँ गएको थिएँ तपाईँ जानुभयो हजुर अनि तपाईँ यसो हेऱ्यो भने तपाईँको बाहिरी रूपले तपाईँ त अलिकति हिन्दू एउटा उहाँ त हिन्दू हुनुहुन्छ भने अभिषेकजी चाहिँ हिन्दू हुनुहुन्छ भने तपाईँ क्रिस्चियन हुनुहुन्छ कता कता सामाजिक सञ्जालमा कता कता तपाईँ मिल्या जस्तो लागिरहेछ त्यस्तो फिल संसार यो फिल क्षेत्रमा चाहिँ यसो हेर्दाखेरि अभिषेकजी र तपाईँ मिल्या जस्तो लागिरहेछ अनि तपाईँ त होइन अहिले यस्तो वास्तवमा अभिषेकजी त्यही हो कतिजनाले हाम्रा कृष्ण दाजुभाइले मलाई पनि भने तपाईँले त तपाईँ त हिन्दूवादीसित मिल्नुभयो कि क्या हो भन्दै थिए होइन वास्तवमा अभिषेक जोशीको मिसन छुट्टै मेरो मिसन छुट्टै होइन म परमेश्वरको विश्वास गर्ने एउटा मण्डलीको जिम्मेवार पास्टर हो भने म कसरी त्यो हिन्दूवादीसित मिल्छु दोस्रो कुरा अभिषेक जोशीलाई मैले बुझ्न गएको थिएँ मैले सोचेको थिएँ अभिषेक जोशी यो काठमाडौँको जोशी नेवार हो भनेर अनुमान गरेर गएको वास्तवमा त उहाँ त मेरै जिल्लावासी परेछन् होइन बैतडीकै जोशी बाहुन जोशी रहेछन् अनि त्यसपछि अनि कुरा बुझ्दै जाँदा उहाँ पहिले सुरुमा चर्च गएको अनि त्यसपछि छोडेको अनि पहिले बाइबल नयाँ गरार पढेर अनि पछि पुरै बाइबल पढेर उल्टो उल्टो वाक्य गर्न उहाँ सुरु गरेको रहेछ यो सबै कुरा मैले बुझेँ अनि दोस्रो कुरा उहाँको पक्षमा कस्तो पावर छ त भनेर बुझ्दाखेरि पनि खासै उहाँहरूको त्यस्तो पावर पनि देखिएन अनि यो बुझ्दै जाँदा मैले अनि त्यसपछि मलाई उहाँले पनि ओहो हामी त जिल्लावासी पढेछौँ ल सर तपाईँ पनि बोलिदिनुहोस् म पनि बोलिदिन्छु भन्दै हुनुहुन्थ्यो मैले भने ठिकै छ अब हामी बोल्ने कुरा त बोलाउँला तर तपाईँको दुईवटा कुरा चाहिँ हो कति क्रिस्चियनले उपद्रो गरे होला गल्ती गरेको गरे त्यसको विरोध गर्न पाइन्छ होइन मान्छेमा मैं घटी कमजोरी हुन्छ तर तपाईँले त बाइबलको विरोध गर्नुहुन्छ यसु क्रिस्टको विरोध गर्नुहुन्छ सत्य क्रिस्चियनको पनि विरोध गर्नुहुन्छ यसमा त मेरो आपत्ति छ त सर त अब ठिकै छ आज भेट भइहाल्यो भनेर म आएको थिएँ होइन फेरि पनि उहाँले बोलाउनु खोज्दै हुनुहुन्थ्यो यदि म यदि उहाँसँग मिलेकै भए म त उहाँसित गएर घरिघरि भिडियो बनाउँथेँ होला नि होइन तर उहाँले थुप्रैचोटि आउनु सर हामी भिडियो बनाऊ भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ जाने अगुवा भएन किनभने उहाँले साह्रै ख्रिस्टको विरोध बाइबलको विरोध सत्य क्रिस्चियनको समेत विरोध गर्दाखेरि मलाई चाहिँ त्यो मन परेन होइन हो गलत र झुटा क्रिस्टिनको विरोध गर्नुभयो त्यसमा त केही छैन त्यो हुनु पनि पर्छ हामी सचिनु पनि पर पर्छ होइन त्यो हो तर म चाहिँ त्यो अभिषेक जोशीसित मिलेको पनि होइन उहाँको मिसन छुट्टै मेरो मिसन छुट्टै म प्रभुको सेवा गर्ने मान्छे मण्डलीको जिम्मेवार पास्टर कसरी हिन्दुवादीसँग मिल्यो भनेर भन्न सक्छन् दाजुभाइहरूले ए तपाईँ पास्टर पनि हुनुहुन्छ त्यहाँ माथि उहाँले जति पनि भिडियो उहाँले पछाडिबाट क्लिक गर्दै हुनुहुन्थ्यो भने खिच्दै थियो भने तपाईँले एन्सर त्यतिखेर दिनु भएन तपाईँलाई थाहा नभएर नभन्नुभयो कि होइन कतिपय कुरा त मलाई थाहा थिएन इमान्दारीताका साथ भन्नुपर्दा होइन उहाँहरूको भनौँ न के अरे हिन्दू शास्त्रको अध्ययन एकदमै राम्रो गरेको छ होइन मलाई थाहा छैन मैले वास्तवमा हिन्दू शास्त्र अध्ययन गरेको छैन होइन मलाई पढ्ने हिजो हिन्दू हुँदा पनि मैले त्यो कुनै हिन्दू शास्त्र अध्ययन गर्न मन लाग्दैन थियो अहिले त झन् म क्रिस्चियन भएपछि त त्यो हिन्दू शास्त्र पढ्न त मलाई रिङ्टै लाग्छ त्यस्तो अवस्था मेरो र दोस्रो कुरा उहाँको वास्तवमा मैले उहाँको तर्क गरेर म कुरा जित्थेँ होइन म मलाई पनि तर्क गर्न आउँछ म पनि उल्टो पाल्टो कुरा गर्नमा सिपालु छु तर मलाई के लाग्यो भने उहाँलाई तर्क गरेर जित्ने होइन उहाँलाई त प्रबुमा पो जित्नुपर्छ भन्ने मेरो उद्देश्य थियो होइन तसर्थ अनि त्यसपछि पनि मैले एकजना साथीले जाने इच्छा गर्नुभयो उहाँको नम्बर दिएर मैले पठाइदिएँ उहाँ गएर जानुभयो र उहाँहरू कुरा गरेको हामीले भिडियो पनि हालेका छौँ होइन र हाम्रो उद्देश्य भनेको अभिषेक जोशी जस्तो अन्यलमा भएको मान्छे क्रिसको विरोध गर्ने हिँड्ने मान्छेले प्रभुको नमा घुनाटेकोस् भन्ने हाम्रो उद्देश्य हो नि होइन र हामी चाहिँ उहाँहरूलाई प्रभुमा जित्न चाहन चाहन्छौँ ताकि तर्क गरेर जितेर हुनेवाला केही छैन होइन अहिले तर्क गरेर जित्छौँ अर्थात् त्यही दिन जितेको भए पनि फेरि फेरि उहाँहरू हाम्रो त भेट हुँदैन उहाँहरू हाम्रो दुरी बढ्छ भन्ने उद्देश्यले मैले कतिपय कुरा थाहा भएर भने मलाई थाहा नभए जस्तो चुप्प लागेर बसेँ होइन र दोस्रो कुरा उहाँहरूले जो फेसबुकमा हालेको सुरुको भिडियो थियो हामी कुरा गर्दै जाँदा सिम्पल चिया खाँदै गरेको भिडियोलाई पनि उहाँहरूले गरेर भिडियो बनाएर झ्याप्प हालिदिएछन् यो फेसबुकतिर होइन त्यस्तो पनि त्यहाँ अवस्था छ तर मैले हजुरलाई थाहा भएन होइन होइन थाहा थियो उनीहरू बनाउँदै थिएँ मैले भने केही परि परियोजनको लागि बनायो होला भन्ने लागेको थियो तर उहाँहरू फेसबुकतिर युट्युबतिरै हाल्न बनाएको रहेछ भनेपछि तपाईँलाई चिया खाँदा खाँदै उहाँले खिच्नु भएको होइन उहाँले खिचेन उहाँको एकजना साथी रहेछ त्यहाँ उहाँले खिच्नुभयो अनि उहाँहरूले अनि त्यसपछि फेसबुकमा हालेँ अनि अब पास्टरले बोल्न सकेन अर्थात् पास्टर अगमगमा पऱ्यो अनि हामीले चाहिँ अर्को पास्टर लिएर आउँछु भनेर भन्यो भन्ने जस्ता गरेँ होइन त्यो धेरैले हेरोस् भन्ने उहाँको भा के अरे युट्युबमा फेसबुकमा भाइरल हुने नीति रहेछ इच्छा थियो होइन तर मलाई चाहिँ के थियो भने म त पहिले नै यो फेसबुक युट्युबतिर भाइरल भएको कारण मलाई हुने पनि थिएन मन होइन अहिले पनि तपाईँले हाम्रो जोमिसिटिभीका दर्शकले देख्छन् खोइ तपाईँ देखिनुहुन्न तपाईँ पर्दा पछाडिबाट क्वेसन मात्र सुन्नुहुन्छ भन्छन् तर मलाई यहाँ भाइरल हुनुभन्दा पनि परमेश्वरको सुसमाचार होस् यो देशमा जागृति आओस् र धेरै मानिसहरूले आशिष पाउन् चङ्गाई होस् भन्ने मेरो उद्देश्य हो मलाई देखिएर म होइन यो त्यो गर्नुपर्छ जस्तो मलाई लागेन तपाईँ जय टिभी प्राख्यात रूपमा सबैको ओठ ओठमा मनमस्तीमा सबैको जय नै छ भने तपाईँले युट्युब च्यानलमा पछाडि बसेर पनि तपाईँ सेवा गर्दै पनि हुनुहुन्छ प्लस तपाईँ एउटा पास्टर पनि हुनुहुन्छ अभिषेक जोशीले उहाँले प्रश्न गर्दाखेरि तपाईँलाई पछि सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ ए मैले प्रश्न गर्नुपर्ने गर्नुपर्ने रहेछ भने प्रश्न लाग्छ कि होइन उहाँको निम्ति के प्रश्न गर्नु भन्ने एउटा तपाईँ त्यस्तो लाग्यो होइन यस्तो छ कतिपय प्रश्न त मैले उहाँलाई सुरुमै सोधेँ नि त तपाईँले किन क्रिस्चियनको विरोध गर्नुहुन्छ भनेर सुरुमै सोधेको थिएँ होइन उहाँले जवाब दिनुभयो तर म त अब त्यहाँ अभिषेक जोशीसित इन्टरभ्यू लिनु पनि एज अ भनौँ न एउटा रिपोर्टर जस्तो भएर गएको थिएँ होइन पत्रकार जस्तो भनौँ न र म त त्यो उहाँसित बस गर्न गएको होइन भने उहाँसित अब कतिजनाको के बुझाइ भयो भने म बस गर्न गएको मैले पो कुरा माथि राख्नु पर्थ्यो भन्ने जस्तो हाम्रो पासबाले पनि बुझिकै रहेछन् वास्तवमा म त उहाँलाई क्वेसन सोध्न गएको होइन उहाँको के हो त नीति के हो त धारणा किन क्रिस्चियनको विरोध गर्छ किन बाइबलको विरोध गर्छ किन प्रवेश कृषिको विरोध गर्दैछ भनेर त्यस्तै कुरा सोधेको थिएँ होइन र मैले त्यहाँ त अब बहस गर्न गएको भए अब भनौँ न त्यस्तो पक्ष गएर मैले कुरा स्पष्ट नराखेको भए मेरो गल्ती हो तर म त अहिले त्यहाँ त प्रश्न सोध्ने मान्छे भयो नि जस्तो तपाईँले मलाई प्रश्न सोध्दै हुनुहुन्छ भने तपाईँले त मेरै कुरा माथि रहने गरी बोले पनि गर त तपाईँले माइन्ड गर्दैन नि भने जस्तै हो नि अर्थात् त्यो रिपोर्टरले जित्ने अब स्पिकर तल जाने त हुँदैन होइन अर्थात् स्पिकर डाउन हुने गरी त प्रश्न सोध्ने मान्छेले गर्दैन नि कहिले पनि त्यही कुरा त्यहाँ भएको थियो भनेपछि त्यहाँ कुरा कहाँ त्यस्तो अनि उहाँले त्यस्तो प्रश्न गर्नु अहिले सामाजिक सञ्जालमा विभिन्न व्यक्तित्व भनौँ एउटा अभिषेकजीको एउटा तस्विर राखेर पनि विभिन्न व्यक्ति व्यक्तित्व युट्युब च्यानलमा हालिरहेछ भने उहाँले भन्छ कृष्णहरू सबैजनाले मेरो पुज्नु पुज्नु आउनु भन्ने एउटा भिडियो पनि उहाँले उल्लेख गर्नुभएको छ कृष्णहरू बाउला यो, यो, भीक्ति रे, भीक्ति रे फुषन, यो के पनि गर्नु के पनि थाहा छैन रेको भरमा चलिरहेछ भनेर उहाँले पनि भन्दै हुनुहुन्छ उहाँले एउटा अहिलेको समय सामाजिक सञ्जालमा भनेर आउनुभएको छ कि अलिकति अस्तिको समयमा हामी जान त सक्थ्यौँ इसाई पत्रकारहरू उहाँलाई भेट्न सकिन्थ्यो भने त्यो कुराले उहाँको भनाइ के हो भन्ने सुनिराखेको थिएँ हिजोआज नै कुरा उहाँले के मात्रामा सुधारै आउनुभएको भन्ने कुरा सुनेको छ अनि तपाईँले पनि भेट्नुभएको छ अनि उहाँले के भन्दै हुनुहुन्छ त अहिले अब वास्तवमा अफशेष जोशीको बोली चाहिँ अलिकति दुई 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 थोरी बोली दुई जिब्रे बोली बोल्नुहुन्छ होइन अब उहाँले पहिले क्रिस्चियन ला लागेको आरोप के थियो भने क्रिस्चियनहरू डलर खान्छन् होइन विदेशले सपोर्ट गरेको कारण यिनीहरू यतासम्म फैलिएका छन् या यसरी यिनीहरू आफ्नो धर्म प्रचारमा व्यस्त छन् भन्ने उहाँको आरोप थियो भने अब यसै कुरालाई उहाँले खण्डन कसरी गर्नुभयो भने क्रिस्चियनहरूको च्यानल त मैले गर्दा पो बढ्यो होइन म मैले गर्दा उनीहरूको भ्युज बढ्यो मैले गर्दा उनीहरूले पैसा पाएँ युट्युबबाट पैसा कमाएँ भने भन्दा त त्यो उहाँकै बोलीमा दुई जिब्रे बोली भयो नि र उहाँ वास्तवमा होला उहाँको भिडियो हेरेर कतिको अलिकति इन्कम भयो होला कतिको अलिकति भ्युज बढी आफ्नो ठाउँमा छ तर उहाँले त पहिले नै भनिसकेका छन् नि क्रिस्चियनलाई डलर खाने हो तिमीहरू तिमीहरू अमेरिकन धर्म मान्छौ तिमीहरूले विदेशीले पैसा पाएको छ भन्दा भन्दै किन युट्युबको पैसाको कुरा गर्नुपर्ने होइन तर त यहीँ उहाँको मिस्टेक देखियो नि त होइन दोस्रो कुरा अब अभिषेक जोशीको जीको लागि अहिले धेरै हाम्रा विश्वासी दाजुभाइले पनि प्रार्थना गर्दैछन् हामी पनि प्रार्थना गरिरहेका छौँ होइन उहाँले प्रभुमा बस्दासाप गरोस् उहाँ पनि पहिले चर्च गएर अलिकति बाइबल पढेर ब्याकस्लाइड भएको मान्छे रहेछ होइन कि तितोपनले अर्थात् उहाँको जुन चर्च जानुभयो जुन व्यक्तिसित सम्बन्ध गर्नुभयो कतै झुटो शिक्षा उहाँ पुग थियो कि त्यो गर्दाखेरि उहाँ वा, पछाडि हटेको मान्छेको लागि प्रभुमा फर्कोस् भनेर अहिले प्रार्थना भइरहेको छ र अस्ति पनि मेरो एकजना पास्टर साथी भनौँ न प्रचारक सुसमाचार प्रचारक लकी पाण्डे गएर भेट्नुभयो अनि भेटेपछि उहाँले भिडियो बनाएर पनि ल्याउनु भएको थियो हामीले टिभीमा हेर्दाखेरि नौ दस हजारले मान्छेले हेरेँ एक दुई दिनमा होइन र अहिले चाहिँ उहाँ के न के अब होइन मैले धेरै विरोध गरेको अब क्रिस्चियनहरू सबै मेरो विरुद्धमा खने म एक्लै छु अब हिन्दूवादीका त अब दुई चारजना मात्र त छन् नि उहाँको साथी अरू छ र होइन तर हाम्रा त थुप्रै दाजुभाइका युट्युब च्यानल छन् थुप्रै दाजुभाइका फेसबुक पेज छन् थुप्रैले बोल्न सक्छन् उनीहरूले भनिराखेका छन् नि र हिन्दू धर्मका अब उनीहरूले उहाँ अफ्से जोसीले विशेष गरी लुतले आफ्नै छोरीसँग व्यवचार गरेका कुरादेखि लिएर विभिन्न कुरा हाले नि त्यो गर्दाखेरि त अब हिन्दू धर्ममा पनि त अब वर्माले सरस्वतीसँग व्यवचार गरेका कुरा पनि खुलाइदिए कतिजनाले पढेका अर्थात् कतिजना पढ्दैछन् होइन र गर्दाखेरि अब उहाँहरू के निष्कर्षमा पुगेका छन् भने अब क्रिस्चियनहरूसँग सकिँदैन उहाँहरू तर्कको हिसाबले पनि अगाडि छन् हरेक हिसाबले अगाडि छन् अब यो केही छैन अब यस्तै हो हामी यस्तो गर्नु हुँदैन यो गऱ्यो भने अब धार्मिक द्वन्द्व बढ्छ भनेर उहाँहरू अहिले सिलाएर बसेका छन् हजुर मैले आफैले भेटेँ मैले भेटेँ अनि त्यसपछि अस्ति त्यो साथीले कुरा गरिसकेपछि मैले फोन पनि गरेँ होइन अनि उहाँ के छ कसो छ तपाईँको अवस्था भन्दाखेरि ठिक छ सर भन्दै हुनुहुन्थ्यो अनि उहाँ अहिले एकदम पोलाइट पनि हुनुभएको छ पहिले एकदम आक्रोशमा हुनुहुन्थ्यो भने अहिले भाइरल भएपछि उहाँ पोलाइट हुनु हुँदै जाँदै हुनुहुन्छ जा, हामीलाई विश्वास छ अब एकदिन उहाँ यसुको नाममा घुँडा टेकेर चर्च सत्य चर्चा आउनुहुन्छ सकभर झुटो चर्चा जानुहुन्न भन्ने हामीलाई विश्वास छ पहिले उहाँ झुटो चर्च गए जस्तो लाग्यो उहाँले धेरै कुरामा भन्दै हुनुहुन्थ्यो कि कृष्णहरू चाहिँ मैले कति प्रश्न गर्थ्यौँ भने कृष्णहरूले प्रश्न दिने खोज्दै चाहनु भएन भनेर कति फेसबुकमा मैले जति उत्तर राखेको थियो प्रश्नै दिनु भएन भनेर उहाँले भन्दै हुनुहुन्छ प्रश्न दिनलाई हामीले नै यो भिडियो मार्फत भन्न चाहन्छौँ उहाँलाई प्रश्न हामी बसेरै गर्ने हाम्रो तर्फनमा रहेको थियो हाम्रो च्यानलहरू पनि जाने तर्फनमा रहेको थियो किनभने उहाँले गरेको हरेक त्यो गर्ने कुराहरूमा अलिकति ल्याउने त उहाँले ल्याउनु भएको बस गर्ने कुराहरूमा ल्याउनु भएको छ बाइबल खन्डाहरू पढेर उहाँले सुनाउनु भएको छ कति गलत छ भने ठमिएको छ धेरै साथीहरूले अहिले सामाजिक सञ्जालमा आएको छ भने तपाईँले हेर्न सक्नुहुनेछ अहिले हामी छौँ अभिषेक जोशीको विषयमा कुराकानी गर्दैछौँ तपाईँलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोस् यो भिडियोलाई अन्तिमसम्म हेरेर सब्सक्राइब कमेन्ट पनि गर्न सक्नुहुनेछ अभिषेक जोशीको विषयमा हामी कुराकानी गर्दैछौँ अनि तपाईँले त्यहाँनिर उहाँसँग कुरा गर्नुभयो अहिले चाहिँ ठिक छ भन्नुभयो अनि अहिले सामाजिक सञ्जालमा विभिन्न व्यक्तित्वले अहिले बनाएर हालेको छ विभिन्न कुराहरू हालेको छ उहाँले त्यो कुरा सुन्नु भएको छ कि के के कस्तो अनुभव उहाँले त अब सबैको कुरा सुन्नुहुन्छ हेर्नुहुन्छ अनि त्यसपछि भिडियो बनाएर उहाँले आफ्नो गोरिया टिभी अर्थात् उहाँको रुद्राम्स भन्ने अर्को टिभी च्यानल छ चा, युट्युब च्यानल त्यहाँतिर हाल्नुहुन्छ र उहाँले अस्ति पनि भन्नुभएको थियो मेरो बारेमा अभिषेक जोशीको नाम नली नहुँधो रहेछ आठ दसजना पास्टर अगुवाले नै अहिले मेरो बारेमा भिडियो बनाएर कमाइरहेका छन् भनेर भन्दै हुनुहुन्थ्यो एउटा युट्युब एउटा भिडियोमा उहाँले बनाएर हालेर र रा। वास्तवमा उहाँले हेर्नुहुन्छ हाम्रो हाम्रा क्रिस्चियनहरूले के भन्दैछन् के गरे मेरो बारेमा के प्रमोसन गरिदिँदैछन् भनेर हेर्नुहुन्छ र किनभने अब उहाँलाई चाहिँ अब क्रिस्चियनहरूले अलिकति सल्लाह दिएर उहाँको लागि प्रार्थना गरेर उहाँलाई राम्रै रा। भएको छ उहाँलाई अब भनौँ न धेरैले हेरेँ र यो सबै हेर्ने देखाउने भनेकै हाम्रै दाजुभाव जस्तो लाग्छ अब सामाजिक सञ्जालमा अहिले जसले राम्रो राम्रो छैन त्यो प्रकारको हेर्ने मान्छे छैन अहिले चाहिँ जसले पनि छ जसले पनि त्यो कुरालाई ल्याएको कारणले हेरिदिया छ त्यति कुराले भाइरल भइदियो उहाँको कुराहरूमा भाइरल भइदियो भएको कारणले मैले अझै गर्नुपर्ने रहेछ भनेको उहाँले अझै गर्नुभयो समय दुछे, दुछे के समय पछि त उहाँको त अलिकति सेलाएको जस्तो हामीले पनि छ पहिला चाहिँ उहाँ चाहिँ उहाँको सामाजिक युट्युब च्यानलमा पनि आइरहेको थियो भने अलिकति सेलाएको जस्तो लागिरहेको छ आज चाहिँ अब उहाँले दुई चाहिँ यो दुई तिनवटा कुरा नगरेको भए उहाँको च्यानल उहाँको छवि नै माथि जान्थ्यो होइन तर उहाँले गल्ती गर्नुभयो के गल्ती गर्नुभयो भने एउटा त यसुख्रिसको विरोध गर्नुभयो होइन क्रिस्चियनको विरोध गर्दा हुन्छ तर क्रिस ख्रिसको विरोध गर्नु नपर्ने उहाँले त्यो गल्ती गरेर उहाँ डाउन जानुभयो दोस्रो गल्ती बाइबल यस्तो पुस्तक हो जसले नागा मान्छेलाई पनि एउटा कपडा लाउन सिकायो अशिक्षितलाई शिक्षित बनायो अनि असफललाई सफल तुल्यायो त्यस्तो एउटा असल भनौँ न एउटा हाम्रो आस्थाको के भन्ने एउटा विधान जस्तो लाग्यो उहाँले आरोप लगायो कि बाइबल गल्ती छ भनेर भनेपछि उहाँ दोस्रो डाउन हुने कुरा त्यो भयो तेस्रो कुरा हो उहाँले या झुटा क्रिस्चियनहरूले उपद्रो गरेका छन् सत्य क्रिस्चियनको नाममा मनपरी गरेका छन् दुई नम्बरी काम गरेका छन् उनीहरूको विरोध गरेको भए हुन्थ्यो झुटो शिक्षा सिकाउनेहरूलाई विरोध गरे भए उहाँ अझै बढ्थ्यो उहाँले त के गरिदियो भने सत्य क्रिस्चियन र झुटो क्रिस्चियनलाई एउटै ड्याङको मुलामा राखिदिएपछि त्यहाँ अर्को मिस्टेक भयो त्यो ते तेस्रो कारणले उहाँ फेरि डाउन भयो कि डाउन भएपछि अनि हाम्रै दाजुभाइले के भनिदियो भने अभिषेक जोशीको च्यानल पनि नहेर्नुहोस् अभिषेक जोशीको भिडियो पनि नहेर्नुहोस् भनेर उहाँले बनाएको भिडियो हेर्दैन अहिले कसैले पनि बरु हामीले बनाएको भिडियो हेर्दैछन् हाम्रा दाजुभाइले किनभने हामी त क्रिस्टको पक्षमा बोल्छौँ नि हामी त हाम्रो समुदायको पक्षमा बोल्दैछौँ हामी त हाम्रो हाम्रोलाई हाम्रो पीडाको बारेमा बोल्दैछौँ नि होइन र र वास्तवमा अभिषेक जोशीले क्रिस्चियनहरूको पीडाको बारेमा पनि त्यो बोल्नु पर्थ्यो नि यदि ऊ सत्य मान्छे हो भने तर क्रिस्चियनहरूले यो देशमा शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा समाजसेवामा ठुलो योगदान दिएका छन् तर यो सरकारले हामीलाई हेपेक्यो हेपेछ हामीलाई अरू यो औँसी पूर्ण लाग्दा नि यो सरकारले बिदा दिन्छ आज सरस्वतीको बिजाको दिन कति बिदा छ स्कुलमा होइन कतिपय ठाउँमा तर क्रिसमस जस्तो चाडमा पनि क्रिस्चियनलाई बिदा दिएन तर यो बारेमा यदि उस ऊ सही कुरा सही विश्लेषक हो भने त यस्तो कुरामा त एउटा क्रिस्चियन भन्ने पनि मान्छे हुन् नि मानवताको पक्षमा बोलेन नि यस्तो नबोल्दाखेरि यो मान्छे त ए आफ्नो स्वार्थको लागि ऊ रहेछ भनेर मान्छेले चिने नि हाम्रा क्रिस्चियन दाजुभाइले पनि चिने तहर त तर्को चाहिँ अभियान अहिले अब सफल नहुने भएपछि उहाँ सेलायो होइन दोस्रो कुरा हामी जस्तो पढेका पनि छौँ कतिजना देखेका पनि छौँ कतिजना सबै कुरा भएका मान्छे पनि त छौँ नि क्रिस्चियन समुदायमा हामी पनि त अब सही कुरा नगर्दै बसे त हामी यो गलत कुरा गऱ्यौँ है फलानाले त भन्न पऱ्यो हाल्यो जस्तो मैले भने होइन भनेपछि अनि उहाँलाई चाहिँ के लाग्यो भने ओहो अब मेरो चाहिँ काम छैन भनेर उहाँ चाहिँ अलिकति सेलाएरै बस्नु भएको छ आजभोलि दर्शक जयमसी टिभी हेर्दै हुनुहुन्छ अहिले तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ विश्वभरि हेरेर बस्नु सम्पूर्ण दर्शक दिनलाई के भन्न चाहन्छौँ भने रेगो भरमा नलाग्नुहोस् भन्न चाहन्छौँ सत्यता के हो भन्ने मात्रै बुझेर हामी प्रयास गरौँ सत्यतालाई ल्याउने कोसिस गरौँ भन्न चाहन्छौँ किनभने एउटा कागले कान लयो भन्दै म कागको पछाडि नलाग्नुहोस् भन्न चाहन्छौँ एउटा आलु गोरामा कुयो भन्दै म सबै कुयो भनेर पनि नभनौँ एउटा त्यसलाई कसरी हुन्छ छानेर केलाएर त्यसलाई ठिक ठाउँमा ल्याउनु पर्ने हाम्रो कोसिस भन्न भन्न अन्तिममा के चाहनुहुन्छ अब अन्तमा म के भन्न चाहन्छु भने चा अभिषेक जोशीजीको भिडियो हेरेर अर्थात् अन्तर्वार्ता हेरेर कोही हाम्रा विश्वसी दाजुभाइ निराश हुनुभएको छ भने निराश नहुनुहोस् अब विश्वमा क्रिस्चियनहरूको अर्थात् यसु ख्रिसको विरोध गर्ने मान्छे थुप्रै जन्मे थुप्रै आए है कतिजनाले फिल्म बनाए कतिजनालाई ले किताब लेखेँ कतिजनालाई ले के गरे गरे तर त्यो गर्नु मात्र हो त्यो व्यर्थ छ होइन तर यशुख्रिसको पक्षमा जब जसले विश्वास गर्यो अर्थात् जसले बाइबलमाथि विश्वास गर्यो उनीहरूको जीवनमा ठुलो परिवर्तन आएको छ आशिष आएको छ हामी आशिष पाएका मान्छे हौँ र हो, हो यस्तो विरोध गर्ने मान्छे पनि हुन्छ तर यिनीहरूलाई पनि छिछि दुध दूर गर्नु हुँदैन उनीहरूको यो विरोध गर्नुपर्ने त यो परमेश्वरकै योजनाभित्रको कुरा हो र यसलाई सहज प्रकारले लिनुपर्छ र अभिषेक जोशी जस्तो मान्छे जस्तो अहिले पनि नेपालमै पनि छन् ज्ञानेन्द्र साई लीला राज खतिवडा लगायत यी अभिषेक जोशीहरू क्रिस्चियनको एकदम विरोध गर्छन् तर उनीहरूको विरोध गरेर केही हुँदैन सरकारकै के, के, के मान्छेहरू अर्थमन्त्री नै पनि विरोध गर्ने छन् होइन भने उनीहरूले केही गर्न सक्दैन तर हामी जे आ, जे छौँ जहाँ छौँ जुन अवस्थामा छौँ त्यही अगाडि बढौँ र हामीलाई घटी कमजोरी छन् भने हामीले सच्याउनुपर्छ र हाम्रो राम्रो कुरा छ भने त्यसलाई अगाडि बढाउनुपर्छ हामी प्रभुको काम गर्न छोड्नु हुँदैन हामी सुसमाचार सुनाउनु छोड्नु हुँदैन हामी आफ्नो ब्लडमा स्थिर भएर बसौँ म यही भन्न चाहन्छु र कोही अभिषेक जोशीजीको भिडियो हेरेर तपाईँ निराश हुनुभएको छ भने निराश नहुनुहोस् प्रभुमा आशावादी हुनुहोस् तपाईँ कोही डराउनु भएको छ भने नडराउनुहोस् अभिषेक भन् जोशी भन्ने कोही होइन है एउटा सामान्य एउटा बैतडीको मान्छे अनि यहाँ पशुपति क्याम्पसमा पढ्ने एउटा केटा मान्छे हो केही होइन होइन र उहाँहरूको त्यस्तो पावरफुल ग्याङ पनि होइन दुई चारजना मान्छे हुनुहुन्छ भिडियो बनाउनुहुन्छ यसो युट्युबबाट भाइरल हुने यसो एक दुई सय डलर कमाउने भन्ने मात्र हुँदा हो अरू केही होइन त्यो सबै मैले बुझिसकेँ र म के भन्न चाहन्छु भने र यसरी हामी हो कतिजना मान्छेले यस्तो नचाहिने कुरा गर्छ भने सोसियल मिडियाबाट हामीले पनि सोसियल मिडियाबाट जवाफ दिनुपर्छ भन्ने मलाई लाग्छ है र जवाफ दिनेहरूलाई पनि धन्यवाद छ र यो गर्नुभएकोहरूलाई पनि धन्यवाद छ र हामी प्रभुको असल काम गर्नको लागि भलाइको काम गर्नको लागि सिर्जिएका हौँ र हामी यो देशको भलाइ गर्न चाहन्छौँ यो देशलाई उन्नतिको पथमा ल्याउन चाहन्छौँ र हामी यो देशको नागरिक हौँ है र हामी हाम्रो प्रभुको विश्वास गर्छौँ र हामी सत्य भाइबले शिक्षा र सिद्धान्तमा रहन चाहन्छौँ होइन कतिजनाले उपद्रो गरे होला कतिजनाले बेइमानी गरे होला त्यो आफ्नो ठाउँमा छ तर हामी सकभर परमेश्वरको असल महिमा हुने काम गर्न गरौँ भनेर भन्न चाहन्छु र तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु तपाईँहरूले हाम्रो जेमिसिटिभीलाई हेरिदिनु भएको लागि हामीलाई जेमिसिटिभीलाई एक वर्षमा नै तिस हजारभन्दा बढी सब्सक्राइब भएको लागि चा एकचालिस लाखभन्दा बढी भ्युज भएको लागि म हाम्रा जेमिसिटिभीका लाखौँ दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु र हामी अझै पनि अभिषेक जोशीलाई भेटेर अझै के विषयमा उहाँ बस गर्न चाहन्छ हामी बस गरेर जेमिसिटिभीमा राख्न चाहन्छौँ ताकि उहाँको पनि नकारात्मक धारणा हामीप्रतिको ऊ होस् र हामी पनि यो है वास्तविक कुरा भनेर उहाँलाई बुझाउन सकौँ यो छ यसको लागि तपाईँले प्रार्थना गरिदिनुहोस् भनेर हाम्रा लाखौँ दर्शक जो देश विदेशबाट जयमसी टिभीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु र र विशेष गरी हाम्रो मिलन सरलाई पनि म धन्यवाद दिन चाहन्छु हुन्छ धेरै धन्यवाद सम्पूर्ण स्वदेश विदेशबाट हेर्दै हुने सम्पूर्ण दर्शक दिनलाई धेरै धन्यवाद दिन चाहन्छौँ जय संस्थापक हुनुहुन्छ जय टिभी टिभीका उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ यहाँले यहाँ तिन चेलसम्म हेरेर साथ भएको लागि धेरै धन्यवाद अनि सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनुहोस् भन्दै हामी एकैसाथ बिदा हुन चाहन्छौँ जय टिभी टिम बिदा हुन चाहन्छौँ हस् त जय धन्यवाद